जुन कार्यपालिका ले यो न्यायालय को चीर हरण गरेको थियो र न्यायालय को आत्मा माथि प्रहार गरेको थियो, न्यायालय को सार्वभौमिकता माथि गंभीर प्रकृति को प्रहार थियो, त्यसलाई रोक्न अदालतले आदेश गरेको छ। त्यसैले स्वतन्त्र न्यायपालिका स्थापित हुने कुरामा चाहिँ आजको आदेश चाहिँ खम्बा जस्तो भएर आएको छ। त्यसैले यो एउटा स्वतन्त्र न्यायपालिकाको पछिल्लो थप इट्टाको रूपमा काम गर्छ। स्वतन्त्र कानुन व्यवसायीहरूले मानव अधिकार आयोगमा जानेदेखि लिएर घसघस्याउनेदेखि लिएर तपाईँहरू माइतीघर मण्डलामा भारतीजीलाई भेट्न पनि जानुभएको थियो, सान्त्वना दिन पनि जानुभएको थियो, बहस पैरवी पनि गर्नुभयो, समग्र आफ्नो भूमिकालाई चाहिँ अहिले स्वतन्त्र कानुन व्यवसायीले कसरी हेरिरहनु पर्छ समग्र यो तपाईँहरूको संस्थाले? हाम्रो संस्थागत रूपमा यो रिगल प्रकरणमा भारती मानन्दरले जुन रिट निवेदन लिएर सर्वोच्च अदालतमा आउनुभयो, यो एउटा भारती मानन्दरको मात्रै विषय नभएर समग्र न्याय प्रणालीमाथि राज्य व्यवस्थाले गरेको प्रहारका विरुद्धमा जुट्नुपर्छ र यो देशको न्यायालयमा चाहिँ बारको भूमिका, बार र बेन्चको भूमिकामा रहेको नेपाल बार राजनीति गर्नेदेखि बाहेक अरू कुनै पनि क्रियाकलापमा सम्मिलित नहुने हामीले प्रष्ट देखिसके पछाडि यस्तै नागरिकका मुद्दाहरूमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ र न्याय पस्कन चाहिँ सहयोग गर्नुपर्छ भन्ने अभिलाषाका साथ हाम्रो जन्म भएको हुँदा हामीले गरेको क्रिया जुन उद्देश्यका लागि जन्म भएका थियौँ त्यही उद्देश्य पूर्तिका लागि हामीले गऱ्यौँ, त्योभन्दा माथि हामीले केही गरेको होइन भन्ने हामीलाई लाग्छ। अब आम माफी पाएका व्यक्तिले कसैले हत्या पनि गरिसकेका छन्, कोही अपहरणको केसमा अहिले प्रहरीले अहिले पक्राउ पनि गरेको छ, अहिले भारतीजीको यो रिगेलको केस त छँदै नै छ, यसरी सरकारले राष्ट्रपतिले सिफारिस गरेर आम माफी दिँदै जाने आचरण चाहिँ असल भयो भनेर अनि ती व्यक्तिले धमाधम क्राइम गर्दै जाने, अपराध गर्दै जाने, यी अन्य व्यक्तिका सवालमा पनि तपाईँहरूको स्वतन्त्र कानुन व्यवसायीहरूको आँखा गएको छ वा छैन? अहिले ऐतिहासिक रूपमा नेपालका राजनीतिक पार्टीहरूको जन्मलाई हेर्दाखेरि पनि यी कयौँ राजनीतिक पार्टीहरूको जन्म नै हत्या, अपराध र हिंसामा आधारित भएर यो राज्य व्यवस्थामा सम्माहित भएको एकापट्टि देखिन्थ्यो र इजलासमा बहस पैरवी गर्दा हामीले उठाएको प्रश्न के थियो भने रिगलको सन्दर्भमा चाहिँ भारती मानन्दहरूले रिट निवेदन लिएर आउनुभयो होला, तर बाँकी रहेका तमाम मुद्दाहरूमा न्यायालयबाट फैसला हुँदै जाने र कार्यपालिकाले ती फैसलाहरूमाथि पुनरावलोकन गर्ने जस्तो गरिकन अदालतको फैसलामाथि आफ्नो आधिपत्य त जन्माउने तर्फ दृष्टिगत होस् भनेर हामीले बहसमा गम्भीरतापूर्वक उठाएका थियौँ। आज अदालतले आदेश गर्दा अरू मुद्दाहरूको सन्दर्भमा, अरू छुट कैद मिनाहरू दिनेको सन्दर्भमा समेत गम्भीरतापूर्वक चाहिँ हेरेर मात्रै गर्नका लागि निर्देशनात्मक आदेश जारी गरेको छ। त्यसैले हामीले जे कुराको चाहिँ माग राखेका थियौँ त्यो कुरा अदालतले बोलेको अवस्था अहिले रिगल त यहाँ देखिएनन्, भारतदेखि त अब व्यवसाय हुनुभयो, अहिले इमर्जेन्सीमा उहाँलाई भर्ना गरिएको छ भन्ने जानकारी भर्खरै मात्र हामीले पनि प्राप्त गऱ्यौँ। अहिले टेलिफोनमा सम्पर्क गर्दाखेरि उहाँका नजिकका व्यक्तिहरूले भन्नुभयो अब पक्राउ गर्नु भनिएको छ, रिगल अहिलेसम्म देखेका छैनन्। अबको यो अदालतको फैसला आदेशको जुन अब कार्यान्वयन पक्ष छन् त्यसमा कतिको चुनौती देख्नु भएको छ? फैसलाको कारण पक्ष चुनौतीभन्दा अगाडि हामी कहाँ पुग्नुपर्छ भने यो राज्य व्यवस्थाले यस्ता किसिमका अपराधीहरूलाई उन्मुक्ति दिने जुन पद्धति अवलम्बन गर्यो त्यो चाहिँ गलत छ र त्यसको वैधानिकता छैन भनेर अदालतले बोलिसकेपछि नैतिक रूपमा यो चाहिँ नेपाल सरकारमा बसेका पदासीन जसले चाहिँ यसलाई चाहिँ सफाई दिनका लागि उसलाई चाहिँ उन्मुक्ति दिनका लागि क्रिया गर्नुभयो र त्यसको मसी नसुक्दै राष्ट्रपतिले आफू कहाँ आइपुग्दाखेरि रबर स्ट्याम्पको भूमिकामा चाहिँ त्यसलाई सैछाप गरेर पठाउनु भयो, उहाँहरूलाई नैतिक धरातलका आधारमा अब त्यो ठाउँमा बस्न योग्य हुनुहुन्छ कि हुनुहुँदैन भन्ने आम नागरिकको प्रश्न त एकातर्फ उठेकै छ। दोस्रोतर्फ चाहिँ अहिले सत्तामा रहेको नेपाली कङ्ग्रेसको दोसल्ला उडाएर त्यसको झन्डा उडाएर 200-300 गाडीको लाभा लस्करसहित उहाँहरूले जुन क्रिया गर्नुभएको थियो आज उहाँहरूले नै रिगललाई चाहिँ लुकाउनु भएको छ र अदालतबाट आउन सक्ने सम्भावित फैसलाको संरक्षणका लागि अहिलेको सत्ता पक्षले नै संरक्षण गरिरहेको छ भन्ने कुरा हामीहरूले सुनेका छौँ। त्यसैले अदालतले गरेको यो आदेश कार्यान्वयन नगरिकन रिगल भन्ने व्यक्तिलाई चाहिँ यो राज्य व्यवस्थाले लुकायो र फेला परेन भन्ने नाममा अदालतको फैसला कार्यान्वयन गरेन भने अदालतको कोर्ट अफ कन्टेम्प्टमा हामी जान तयार हुनुपर्छ, बाध्य हुनुपर्छ र अदालतको साखलाई कायम गर्नुपर्छ। यो कुरा राज्य व्यवस्थाले सुनोस्,
यदि रिगल भन्ने अपराधी अब लुकी छिपी हराए हामीले फेला परेको छैन त्यसैले अदालतको फैसला कार्यान्वयन गर्न नसकेका हौँ भन्ने अवस्थामा यो राज्य व्यवस्था पुग्छ भने त्यतिखेर राज्य व्यवस्थाको चाहिँ अहिलेको जुन अवस्था छ त्यो बहिर्गमनतर्फ फर्किनुपर्ने परिस्थिति छ। त्यसैले मैले धेरै चाहिँ अप्ठ्यारो शब्द उहाँहरूलाई नभनिदिएको हो, उहाँहरूलाई नैतिक धरातलमा ती कुर्सीमा बस्ने अधिकार कुन हदसम्म छ, राष्ट्रपतिलाई माफी मिना दिने अधिकारको दुरुपयोग गर्ने चाहिँ अधिकार कहाँ प्राप्त भयो, यसरी उहाँले गरेको क्रिया दुरुपयोग हो भनेर अदालतले भनिदिइसकेपछि नैतिक रूपमा सम्माननीय पदको गरिमा र मर्यादा त्यो कुर्सीको कायम राख्ने हो भने बहिर्गमनको बाटो उहाँहरूले थाल्नुपर्छ। सबैलाई थाहा छ, तपाईँ स्वतन्त्र च्यानल व्यवसायीहरू सबैलाई थाहा छ, लक्ष्मी कोइरीहरू जस्ता जो सांसदहरू यस्ता व्यक्तिहरू पनि अहिले फरारको अवस्थामा छन्, अहिलेसम्म खालि एउटा देखावटी मात्र गरिएको छ भने भोलि पनि त्यो खालको अवस्था सिर्जना नहोला भनेर चाहिँ कसरी भन्न सकिन्छ? तपाईँको प्रश्न एकदमै जायज कुरा त्यही हो, कता कता मलाई लाग्छ स्वतन्त्र कानुन व्यवसायको मञ्चको जन्म पनि यस्तै कानुनका छिद्रहरूलाई दुरुपयोग गरेर अपराधीहरूलाई उन्मुक्ति दिने, राजनीतिक आश्रय दिने, राजनीतिक प्रश्रय दिने र निजहरूलाई कानुनमा उन्जुङ कार्यान्वयन नगरेका कारण झकझक्याउनका लागि कुनै न कुनै इन्स्टिट्युसनको स्वतन्त्र रूपमा जन्म हुनुपर्छ भन्ने हामीहरूको बुझाइका साथ हामी जन्मिएका छौँ। योभन्दा अगाडि त्यस्ता किसिमका अपराधमा हामी सङ्गठित नहुँदाखेरि, हाम्रो शक्ति र तागत नपुग्दाखेरि उहाँहरूले त्यस्ता अपराधीहरूलाई आजसम्म पनि राजनीतिक आश्रयका आधारमा राख्नुभएको छ। तर अब सधैँ बिरालालाई चाहिँ कुर्तैमा बिरालो चुप लागेर बस्दैन भन्ने नेपाली उखान छ नि, अब घाँटी कोपर्न जानुपर्ने परिस्थिति निर्माण भएको छ। स्वतन्त्र कानुन व्यवसाय मञ्च, स्वतन्त्र नागरिक समाज र यो समाजमा रुल अफ ल हुनुपर्दछ, हुकुमी शासनको अन्त्य हुनुपर्छ, अदालतको सम्मान कायम रहनुपर्छ भने आम नागरिकहरू उठेर पनि त्यस्ता किसिमका कुराहरूलाई चाहिँ हामीले चाहिँ कायम रहन नदिएर रिगल जस्ता अपराधीहरूलाई पुनामा पठाउनका लागि हर पल प्रयत्न गर्नेछौँ र यदि त्यो कुरा पुरा भएन भने अदालतको अवहेलनामा हामी कारवाही अगाडि बढाउन तयार हुन्छौँ। जस्तो तपाईँ राष्ट्रपति र प्रधानमन्त्री अथवा वर्तमान सरकारको कुरा गर्दै गर्दा नैतिक सङ्कट हो कि कानुनी सङ्कट पनि छ अब यो फैसलापछि? यो फैसला पछाडि कानुनी सङ्कटको कुरा त चाहिँ छुट्टै पाटो हो, त्यसमा अहिले म एकछिनका लागि जाँदिनँ। चाहिँ नैतिक सङ्कटको कुरा भन्नुहुन्छ भने त यो देशका अहिले राज्य व्यवस्था सञ्चालकहरूसँग नैतिकता, इमान्दारिता र आचरण बाँकी नै नरहेका कारण उहाँहरू चाहिँ यो कुरामा गर्नुहुन्न, नत्र भए यो चाहिँ फैसला यहाँ आदेशको मसी नसुक्दै राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो। अपराधीलाई मुक्ति दिने हाम्रो अधिकार नहुँदा नहुँदै पनि अपराधीहरू छोड्दै जाने र अदालतले यो विधिको शासनका विरुद्ध भयो भन्दा शासन गर्नेहरूले नि विधि मान्दैनन् भने त्यो अदालतमाथिको अवहेलना गरेर बस्ने अधिकार हामीलाई नैतिक रूपमा छैन भन्नु पर्थ्यो, उहाँहरूले यो भन्नुहुन्न। अब कानुनी जटिलताको कुरा गर्नुहुन्छ भने अब रिगल जस्तो चाहिँ अपराधीलाई अब पक्राउ गर्नका लागि उहाँहरूलाई अदालतको आदेशदेखि बाहेक अरू कुनै पनि कानुनी आधार त रहेनछ। कानुनी आधार बेगर अदालतको आदेशका आधारमा पक्राउ गर्ने परिस्थिति सिर्जना गर्नु भनेको कानुनको गम्भीर उपहास गर्नुभयो। त्यसो भएकाले उहाँहरूले गरेको क्रिया अक्षम्य किसिमको क्रिया हो, उहाँहरूलाई कानुनी रूपमा पनि उहाँहरू विबन्धित हुनुहुन्छ। तर अधिवक्ताहरूमा पनि धेरै खालको समस्या देखियो, नेपाल बार एसोसिएसन जस्तो एउटा गरिमामय संस्थाको चाहिँ पूर्व अध्यक्षहरू नै रिगलको पक्षमा बहस गरिरहनु भएको थियो, वरिष्ठ अधिवक्ताहरू नै रिगलको पक्षमा बहस गरिरहनु भएको थियो। बहस त अब एउटा अधिवक्ताले सबैको उसमा गर्न सक्ला, तर एउटा बार एसोसिएसनकै अध्यक्ष भइसकेका अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरूले पनि रिगल जस्ता अपराधीको पक्षमा बहस गर्दैछन् भनेपछि आज समग्रमा यो न्यायिक क्षेत्र कहाँ जाँदैछ, बार एसोसिएसन कुन लाइनमा अगाडि बढ्दैछ र त्यसका लागि स्वतन्त्र कानुन व्यवसायीहरूले चाहिँ अब कसरी अगाडि बढ्छन् सुदृढीकरणलाई? हामी चाहिँ आफ्नो बहस अर्थात् आफ्नो पेसालाई चाहिँ गलत व्यक्तिहरूको वकालत गर्ने बेलामा कसैले प्रश्न गर्यो भने हामी डक्टरले जस्तैको पनि उपचार गर्छ भनेर उत्तर दिन्छौँ, तर यो पृथक छ। संसारमा कयौँ देशहरू यस्ता छन् जसमा निर्मम अपराधीहरूले कानुन व्यवसाय बहस पैरवी गर्ने नपाएर चाहिँ अदालतको वैधानिक वकिलले चाहिँ प्रतिरक्षा गर्नु परेको उदाहरण हामीले धेरै देखेका छौँ, भारतमै त्यस्ता विभिन्न उदाहरणहरू भए। तर हाम्रो देशमा पाइन्छ नपाउने होइन, तर गम्भीर प्रकृतिका फौजदारी अपराधहरू जुन राज्यको विशेष तपाईँको भूमिका रहेका विषयहरू जुन चाहिँ अदालतको साख नै गिराउने विषयहरूमा कम्तीमा नेपाल बारका चाहिँ जिम्मेवार पदाधिकारीहरूले त्यो कुरालाई विचार गरिदिए भए हुन्थ्यो, तर अब उहाँहरू विचार गर्नुहुन्न किनभने उहाँहरू
चाहिँ ठुलठुला अपराधीहरूले अपराध क्रियामा संलग्न भए भने उहाँहरू म्याद थपका क्रममा पनि अदालतको ढोकामा पुग्नुहुन्छ, पुग्न नपाउने भन्ने होइन। तर कोही पीडित, कोही अन्यायमा पर्यो, कोही दुखी भयो, कोही बिजोग भयो, कसैले कानुनी सहायता प्राप्त गरेन भने तिनीहरूको पक्षमा उहाँहरू आउन सक्नुहुन्न, किनभने उहाँहरूले आफ्नो वरिष्ठताको तागत त्यहाँ सो गर्नुहुन्छ। थाहा छैन यो किन र के का लागि हो, तर राष्ट्रिय स्वतन्त्र चाहिँ हामी जति स्वतन्त्र कान व्यवसायहरू छन् यो राष्ट्रभरि स्वतन्त्र कान व्यवसाय मञ्च यस्ता किसिमका पीडित, गरिब, असहाय, निमुखा र राज्यद्वारा दमित व्यक्तिहरूको सन्दर्भमा सामूहिक रूपमा चाहिँ कुनै कष्ट नलिकन बस पैरवी गर्न तयार छ। त्यसैले अब त हामी के भन्छौँ भने उहाँहरूको विकल्पमा हामी जन्मिसक्यौँ भनिसकेपछि अब उहाँहरूको चाहिँ कामै के हो भन्दाखेरि जो पीडक छ उसको तर्फमा चाहिँ बहस पैरवी गर्ने नै उहाँहरूले चाहिँ आफू अभ्यस्त गरिसक्नुभयो। त्यसैले पीडितको तर्फ हामीलाई छोडिदिएको होला भन्ने लाग्छ धेरै। अब हामीले नबोलौँ कानुन व्यवसायको सन्दर्भमा। हस्, धन्यवाद ल।